नमस्कार, कार्यक्रम प्राइम डिबेटमा स्वागत छ। म शशी नेपाल। दर्शकबिन, आज हिन्दू धर्मावलम्बीको महान पर्व माघी सङ्क्रान्ति र थारू समुदायको माघी पर्व। सर्वप्रथम त यहाँ सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। आज हामी धर्मका विषयमा कुरा गर्नेछौँ र विशेष त माघे सङ्क्रान्तिको विषयमा कुरा गर्नेछौँ। सामान्यतया हामीलाई थाहा छ, माघे सङ्क्रान्ति भनेको चाक चाकु तौल यिनै खानेकुराहरू खाएर मनाइन्छ। तर यसको विशेषता के हो छ, के छ र यो कहिले देखि मनाउन लागि, यसै विषयमा हामीले थप जानकारी दिनका लागि स्टुडियोमा निम्त्याएका छौँ पुराणविद बालमुकुन्द देवकोटा। यहाँलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम त यहाँलाई पनि माघे सङ्क्रान्तिको शुभकामना। हजुरलाई पनि शुभकामना। यो पर्व चाहिँ कहिलेबाट मनाउन थालियो र यसको धार्मिक अथवा वैज्ञानिक महत्त्व के छ, जानकारी गराउनुहोस् न। यो पर्व खास गरी जुन बेलामा देखियो धार्मिक सत्ययुग आरम्भ भयो, सत्ययुग आरम्भ भइसकेपछि यो पर्वको सुरुवात भयो र यसको धार्मिक महत्त्व भनेको त धेरै छ। विशेष यो आएको दिनमा माघी दिनमा देवी देवताहरू पनि स्नान गर्नका लागि कहाँ जान्छन् भन्दा सङ्क्रान्तिको दिनमा देवघाटमा कल्पवास गर्नको लागि, सारा देवी देवताहरू सबै देवी देवताहरू मिलेर कल्पवास गर्नको लागि देवघाटमा आउनुहुन्छ र कल्पवास भइसकिसकेपछि देवघाटमा आजको दिनमा बिहान प्रातः समयमा स्नान गरेर आफ्ना पितृहरूलाई तर्पण गरेर अनि दान धर्म गर्नुहुन्छ। यसरी यो माघ पर्व विशेष रूपमा देवी देवताहरूले पनि हर्षोल्लासको साथ कल्पवास बसेर स्नान गरेर मनाउने भएको हुनाले यो हामीले पनि मनाउनु पर्दछ, धेरै महत्त्व रहेको छ। हजुर, आजको दिनमा चाहिँ तेल लगाउनु पर्छ भन्ने एउटा भनिएको छ, यसको चाहिँ धार्मिक महत्त्व के छ? धार्मिक महत्त्व यो तेलले चाहिँ हाम्रो शरीरमा एक किसिमले पोसिलो र तेल लगाउनाले यता वैज्ञानिक फाइदा पनि, तेल लगाउँदा हाम्रो शरीरमा विभिन्न किसिमको आलस्यता कामको थकावट सारा मेटिने, शरीर पनि अनि शरीर पनि आनन्ददायक हुने र यतापट्टि धार्मिक दृष्टिले पनि तेल लगाउनाले के हुने गर्दछ भन्दा आजको दिनमा तेल लगाइयो भने शरीरमा आनन्द प्राप्त हुन्छ र त्यसले गर्दा धेरै पहिलेदेखि तेल लगाउने त्यस्तो चलनमा। हामीले आजको माघे सङ्क्रान्तिको कुरा गरिरहँदा होइन, अरू बेलामा चाहिँ हिन्दू धर्ममा भनौँ हाम्रो संस्कार संस्कृतिमा चाहिँ बासी खाना खानु हुँदैन भनिन्छ नि त, तर आजको दिनमा चाहिँ हिजो पुसमा पकाएको माघमा खानुपर्छ भनिन्छ, किन यस्तो भनियो होला? यो अरू बेलामा चाहिँ खानु हुँदैन ठिक हो, तर यो माघी पर्वमा चाहिँ जस्तो तरुलहरू हजुरले ल्याउनुभयो होला, तरुलहरू प्रायः जस्तो खाने गर्दछन्। त्यो तरुलले के हुन्छ, हामीमा भएको आलस्यहरू हटाउने गर्दछ। जस्तो तरुल घिउ अनि यो चाकुहरू यो खानाले के हुन्छ, शरीरमा आलस्यता हटाउने, शरीरमा एक किसिमको तरङ्ग प्राप्त हुने र पोसिलो खानाले हाम्रो शरीरमा पनि सबै रोगहरू प्रतिरोधात्मक क्षमता बढ्ने हुनाले यो पोसिलो खाने कुराहरू जस्तो के भयो तरुल यो खानुपर्दछ भनेर मान्यता रहिरहेको छ। हजुर, अनि त्यस्तै राशिको कुरा गर्दाखेरि चाहिँ अहिले धनु राशिबाट चाहिँ मकर राशिमा प्रवेश गर्दछ भनिन्छ नि, यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस्। हाम्रो सूर्यनारायण भगवान् छ महिना के हुनुहुन्छ, दक्षिणायन जानुहुन्छ, छ महिना उत्तरायण जानुहुन्छ र प्रत्येक महिनामा एक एउटा महिनाको एउटा राशिमा भगवान् प्रवेश गर्नुहुन्छ। यो कहिलेदेखि भन्दा कर्कट सङ्क्रान्ति भनेको श्रावण सङ्क्रान्ति 1 गतेदेखि भगवान् सूर्यनारायण कर्कट राशिमा प्रवेश गरेर दक्षिणायन आरम्भ हुन्छ र दक्षिणायन आरम्भ भएको बेलामा के हुन्छ, दिन छोटो रात लामो र यतापट्टि अनि अहिले धनुराशि भनेको पौष, यो पौष महिनामा भगवान् सूर्यनारायण धनुराशिमा जानुहुन्छ र धनुराशिमा गएको बेलामा के हुन्छ, रात लामो हुँदै आउँछ र आजको दिनबाट के हुन्छ, भगवान् सूर्यनारायण धनुराशिबाट मकर राशिमा प्रवेश गर्नुहुन्छ आजको दिनबाट सूर्यनारायण भगवान्। यसरी भगवान् सूर्यनारायण आजको दिनबाट धनुराशिबाट मकर राशिमा प्रवेश गर्ने अनि दक्षिणायनबाट आजको दिनबाट के हुन्छ, दक्षिणायनबाट उत्तरायण प्रवेश गर्नुहुन्छ, उत्तरायणले के हुन्छ, दिन लामो हुन्छ र उत्तरायणमा गरेका सम्पूर्ण कर्महरू धार्मिक कर्महरू पनि दक्षिणायनमा गरेको भन्दा अधिक फल प्राप्त हुन्छ। हजुर, त्यसै गरी हाम्रो यो माघ महिना चाहिँ विभिन्न चाडहरू धर्मका पनि विशेष कुराहरू उठ्ने गर्दछन् होइन, माघ स्नान कुम्भ स्नान भनेर पनि स्नानहरूको नाम दिएको छ, यसको के फाइदा अथवा यसको के महत्त्वको बारेमा पनि जानकारी दिनुहोस् न। यो माघी स्नानको बारेमा त मैले अहिले यहाँलाई जानकारी पनि गराएँ, देवी देवताहरू सारा देवी देवताहरू कल्पवास गर्नको लागि माघी स्नान गर्नको लागि देवघाटमा आउनुहुन्छ अनि के हुन्छ त्रिवेणीमा स्नान गर्ने अनि प्रयागमा हरिहर क्षेत्रमा त्यति मात्र नभएर हरिद्वारमा त्यो पनि नभएर बेत्रावती त्यो पनि भयो भने गोकर्ण पनि गोकर्णाक्षम शिव क्षेत्र भनेको छ, गोकर्णमा पनि यसरी स्नान गर्नाले के हुन्छ, माघी स्नान गर्नाले हामीमा भएका सारा पापहरू पखाले जान्छ, बाहिरी पाप पखालिन्छ
र भित्र पाप पनि किलो पखाली दिन्छ भन्दा भित्री पापले चाहिँ दान धर्म गर्नाले अथवा गीता गङ्गोदकम पित्वा पुनर्जन्म न विद्यार्थी भन्छ यता गीता महात्म्यमा पनि गीता रूपी गङ्गाजलमा डुबुल्की मार्ने भागवत रूपी गङ्गाजलमा डुबुल्की मार्ने सास रूपी गङ्गाजलमा डुबुल्की मारियो भने भित्रको मैल पनि सफा भयो बाहिरको मैल त गङ्गा स्नानले भइहाल्यो यतापट्टि अब तपाईँले हजुरले कुम्भको मेला भन्नुभयो यो कुम्भ चाहिँ विशेष चार ठाउँमा राखिन्छ र यो अहिले पनि अर्धकुम्भ भनेर अहिले प्रयागमा छ यो प्रयाग माघ महिनाभरि अर्धकुम्भ रहेको छ यो प्रयाग मा अर्धकुम्भ यो कुम्भको स्नान गरियो भने त्यो संसारमा जन्मेर फर्काउनु पर्दैन भन्ने हाम्रो शास्त्रमा मान्यता रहेको हुनाले यो कुम्भको स्नान गर्नुपर्दछ जसले कुम्भको स्नान गर्दछ ऊ उसले भगवान्को धाम प्राप्त गर्दछ जन्म मरणको चक्रमा फसिरहनु पर्दैन त्यही भएर कुम्भको पनि धेरै महत्त्व रहेको छ हामीले त यो त स्नानको कुरा गऱ्यौँ होइन फेरि पनि मैले प्रसङ्ग जोड्न चाहेँ अहिले चाहिँ आजको दिनमा चाहिँ विशेष आजको माघे सङ्क्रान्तिको दिनमा चाहिँ चाखु तरुल खाने गरिन्छ होइन चिसो र तातो दुइटै खानेकुरा सँगै खाइन्छ नि यसको स्वास्थ्यको दृष्टिकोणले पनि फाइदा बेफाइदा के छ बताइदिनुहोस् चिसो र तातो खानाले एउटा यो तातो भनेको यो चाखु भयो अनि चिसो भनेको तरुल अलिक सम्मिश्रण धेरै गर्मी धेरै तातोमा चाहिँ खायो भने के हुन्छ शरीरलाई हिट हुन्छ धेरै तातो हुन्छ अनि मान्छेलाई क्रोध उत्तेजना अनेक किसिमको आउँछ त्यसलाई शिथिलीकरण गर्नको लागि के गरिन्छ यतापट्टि चिसो पनि खाइन्छ चिसो भनेको तरल भनेको चिसो त्यसले शिथिलीकरण गर्छ चिसोले क्रोध उत्तेजना यो ब्लड प्रेसर पनि घटाउँछ चिसोले याद गर्नु होला त्यही भएर यो चिसो र तासोको सम्मिश्रण भयो भने मान्छे त्यस्तो कुबाटोमा लाग्दैन र मान्छेलाई ऊर्जा नयाँ शक्ति प्राप्त हुन्छ भनेर यसरी चिसो तातोको सम्मिश्रण गराएको खानु यो त हामीले आजको माघे सङ्क्रान्तिको विषयमा कुरा गऱ्यौँ होइन अब माघ महिनालाई नै विशेष रूपमा लिइन्छ माघ महिनाकै बारेमा बताइदिनुहोस् न यसमा के छन् माघ महिनाको विशेषताहरू यो माघ महिनामा धेरै किसिमको रहेको छ जसले यो माघी महिनामा एकचोटि मात्रै पनि गङ्गामा स्नान गर्यो एकचोटि मात्रै भए पनि समुद्रमा स्नान गर्यो एकचोटि मात्र भए पनि हरिद्वारमा स्नान गर्यो एकचोटि मात्र भए पनि प्रयागमा स्नान गर्यो एकचोटि मात्र भए पनि त्रिशुलीमा स्नान गर्यो एकचोटि मात्र भए पनि गण्डकी नदीमा स्नान गर्यो एकचोटि मात्र भए पनि गोकर्ण बागमती नदीमा स्नान गरियो भने त्यो संसारमा फर्केर आउनु पर्दैन पुनर्जन्म भनेको छ त्यसको पुनर्जन्म हुनु पर्दैन त्यही भएर माघी यो माघ महिनाको धेरै स्नानको महत्त्व रहेको छ र यो माघ महिनामा अर्को के रहेको छ दानको पनि त्यत्तिको महत्त्व रहेको छ यो माघ महिनामा जसले यो माघ महिनामा नदीमा स्नान गरेर अनि जसले कम्बलहरू घित कम्बल भन्छ घिउ चाकु तरुल अनि कम्बलहरू आफूले सक्ने अनुसारको सकिन्छ पुरोहितलाई दान गर्ने सकिँदैन अब दान धर्म लिने भनेको आफूले कसलाई दिनुपर्दछ भन्दा गरिब दुःखीलाई दियो भने पनि त्यो पनि दान हुन्छ फेरि ब्राह्मणलाई नै दिनुपर्छ भन्ने पनि छैन याद गर्नुहोला भूकम्प पीडितलाई एउटा घर बनाइदियो भने पनि त्यो पनि दान हुन्छ दिन दुःखी सबैलाई जसलाई पनि सहयोग गर्छौँ त्यो दानमा पर्दछ जस्तो विदेशी राष्ट्रले पनि दाता राष्ट्रले पनि हाम्रो राष्ट्रलाई दान पैसा दिन्छ त्यो पनि दानभित्रै पर्छ निमुखा राष्ट्रलाई दान दिन्छ त्यो पनि दानैभित्र पर्छ र त्यो दान चाहिँ सत्पात्रमा लाग्नुपर्छ दान भन्नाले यहाँले भन्नुभयो भने दान भन्नाले हामीले कुनै ब्राह्मणलाई दिनु परेन गरिब दुःखी जनतालाई जसलाई जो चाहिँ दुःख पीडामा भोगिरहेका छन् पिर्सिएका छन् हेपिएका छन् उहाँलाई खाना दिनु हजुर नाङ्गालाई वस्त्र दिनु भोगाएकोलाई खाना दिनु त्यो पनि धेरै दान ठुलो दान हुन्छ गुरु हामीले धर्मको कुरा गरिरहँदा होइन अहिले धर्म त अलिकति हिन्दू धर्ममा चाहिँ विकृतिहरू आएको हो कि अरू धर्मले चाहिँ बढी प्राथमिकता पाउन थालेको हो कि जस्तो भइरहेको छ नि के भन्नुहुन्छ यस्तो हाम्रो धर्मलाई विभिन्न किसिमको उपेक्षा गरियो कि अहिले विदेशी राष्ट्रले पनि हाम्रो धर्मलाई उपेक्षा गर्दै गयो अनि उनीहरूले पैसा पेल्ले गयो किसिमले हेर्नुहोस् पैसा पनि पेल्दै गयो अनि हाम्रो देशको सरकारले पनि हाम्रो धर्मलाई उपेक्षा गर्यो अरू अरू धर्मलाई प्राथमिकता दिएको छ जस्तो क्रिसमसलाई बिदा दिने यो माघे सङ्क्रान्तिलाई बिदा दिँदैन हेर कत्रो विडम्बना छ धार्मिक आस्था भएका 94-95% जनताहरू त छ नि धर्ममा लागेका उनीहरूको ठेस हुने काम गरिरहेको छ यतापट्टि बिदा पनि छैन अनि हाम्रो धर्मलाई सरकारले पनि उपेक्षा गर्ने विदेशीले पनि लाने भएको हुँदा अनि अलिकति ओझेलमा जस्तो परेको मात्रै हो तर त्यस्तो हाम्रो धर्म फेस्टिभल छ सबैले मान्नुपर्छ यत्रो धर्म तत्त्व जय भन्छ जहाँ धर्मको धर्म मान्छ जसले त्यसको जय हुन्छ जसले धर्म मान्दैन उसको जिन्दगी जय हुँदैन त्यही भएर धर्म मान्नुपर्दछ जस्तो कि यहाँले भन्नुभयो तर हामीले पछिल्लो पुस्ताहरूलाई चाहिँ धर्मको बारेमा प्रचार दिन सकेका नसकेका हौँ कि या वैज्ञानिक कारणले चाहिँ उनीहरूलाई पस्ट्याउनु नसकेको हो कि हाम्रा चाहिँ पछिल्लो पुस्ता चाहिँ धर्मप्रति लाग्नुभन्दा पनि अलिकति पछाडि परेको हो कि जस्तो लाग्छ नि पछिल्लो पुस्तालाई के भयो भन्दा अहिले हेर्नुहोस् हाम्रो देशमा धर्मनिरपेक्ष सरकार
सरकारले पनि धर्म हटाइसक्यो अनि अर्को के भयो पढाइ पनि छैन अब संस्कृत पहिला पढाइ हुन्थ्यो नैतिक शिक्षा पढाइ हुन्थ्यो नैतिक शिक्षा र संस्कृत शिक्षा पढाइ भएको हुनाले हाम्रो धर्म के हो हामी बाबा आमालाई के गर्नुपर्ने हो अनि हामी के सिक्नुपर्ने ईश्वरप्रति कस्तो भावना राख्नुपर्ने हो के गर्नुपर्ने हो बिहानको समयमा के गर्नुपर्ने हो दिउँसोको समयमा के गर्नुपर्ने हो सारा कुराहरू हुने गर्दथ्यो अहिले त्यो छैन संस्कृत शिक्षा लोप बनायो सरकारले विदेशमा हेर्नु होला जर्मनीमा संस्कृत पढाइ हुन्छ बेलायतमा हेर्नु होला बेलायतमा संस्कृत पढाइ हुन्छ सारा राष्ट्रहरूले नासाले पनि अहिले संस्कृतको खोजी गरिएको छ उनीहरू संस्कृत पढ्दछ नासाका वैज्ञानिकहरू तर आज नेपालमा हेर्नुहोस् विडम्बना हेर्नुहोस् हाम्रो धर्ममा उपेक्षा गरेका छन् सरकारले युवा पिँढीलाई धर्ममा के गर्नुपर्दछ भन्दा वैज्ञानिक दृष्टिले उनीहरूलाई के गरिदिनु पर्दछ बुझाउनु पर्दछ पाठ्यक्रममै पनि अब हाम्रो संस्कृत भाषालाई हटाउँदै गइएको छ होइन संस्कृत भाषालाई फेरि पनि हाम्रो पाठ्यक्रममा समावेश गर्दा चाहिँ अलिकति धर्मलाई पनि बचाउन सकिन्छ कि अब पाठ्यक्रममा समावेश गर्दा त धेरै राम्रो हुन्थ्यो तर यो सरकार हेर्नुहोस् अब के भने हाम्रो धर्म त हामी यस्तो हामी यो फलानु पार्टीबाट आएको हाम्रो धर्म त के अर्कै हो क्रिस्चियन हो अरे के भन्छ नेताहरूको यहाँले सुरु गर्नुभएको छ अनि कसरी अब हाम्रो धर्ममा हुन्छ जबसम्म यो धर्ममा राम्रो हुँदैन तबसम्म राष्ट्रमा उन्नति समुन्नति विकास हुन सक्दैन त्यही भएर राष्ट्रलाई समुन्नति विकास गर्नको लागि धर्म के गर्नुपर्छ उजागर गर्नुपर्दछ अगाडि बढाउनुपर्दछ र संस्कृत शिक्षालाई अनिवार्य रूपमा लागू गर्नुपर्दछ हाम्रो पनि केही कमी कमजोरी छ कि अथवा हामीले पनि त्यो शिक्षा पो दिन नसकेका हौँ कि होइन हामीले शिक्षा दिन नसकेको भन्दा त्यो भन्दा पनि जुन पद कुर्सीहरूमा बस्ने सरकारको छ उहाँले अनिवार्य रूपमा त्यो संस्कृत शिक्षालाई लागू गरियो भने अनि गुरुहरूले पनि अवश्य त्यसलाई लागू गर्नुहुन्छ पठन पाठनदेखि लिएर अनि सारा के युवा पिँढीहरूलाई पनि बोध हुन्छ यतापट्टि वैज्ञानिक दृष्टिले ढाल्न पनि नसक्ने अलिक कमजोरी पनि होला कोही परम्परागत धर्मको बारेमा मात्र बुझाइ गर्ने अनि आजको वैज्ञानिक युगमा केटाहरूलाई युवा पिँढीहरूलाई के चाहन्छन् भन्दा विज्ञानसम्म चाहन्छन् त्यो ढाल्न पनि नसक्ने अलिकति त्यो चाहिँ कमजोरी होला हाम्रो धर्मले पनि अरू धर्मभन्दा अलिकति लचिलो खालको भएर पनि यस्तो भएको हो कि गुरुजी लचिलो त हाम्रो धेरै लचिलो छ हाम्रो दान गर्नुपर्छ भन्नुहुन्छ नि दान त्यो भएन भने यो केही गर्न सकेन भने मानसिक मनै मलाई जप गर्दा पनि दान त्यो धर्म दान हुन्छ त्यसो भएको हुनाले जति लचिलो भयो त्यति सजिलो पनि बनाएको छ यस्तो कठोरमा फेरि एकदम कठोर पनि छ हेर्नुहोस् निराहार भन्छौँ नि हामी कठोरमा निराहार केही पनि नखाइकन गरिने व्रत पनि व्रत अनुष्ठानहरू पनि छ तिजको व्रत पनि त्यस्तै छ होइन कठोरमा कठोर लिने युवा पिँढीलाई कठोर पनि छ अब नलिने नसक्ने युवालाई फेस्टिभल पनि बनाएको छ हाम्रो धर्मले त्यसै गरी हामीले कुरा गरिरहँदा व्रत धर्मको कुरा गरिरहँदा हाम्रो धर्म यहाँले भन्नुभयो जस्तो दान दिने हाम्रो प्रचलन पनि छ होइन त्यसै गरी हामी चाहिँ व्रत बस्ने अलिकति प्रसङ्ग जोड्न चाहेँ मैले हाम्रा महिला दिदीबहिनी भनौँ वा जोसुकै व्रत अझ भोलि त महिला दिदीबहिनी मात्र नभए दाजुभाइ दिदी पनि सबैजना व्रत बस्न लाग्नु भएको छ होइन तर पनि व्रत सकि नसकि व्रत बस्ने चलन छ नि यहाँलाई चाहिँ के भन्नुहुन्छ व्रत बस्नु जरुरी छ सकिन्छ भने अब शरीर माध्यम खलो धर्म साधनम भन्छ शास्त्रले शरीर हेरेर व्रत गर्नुपर्छ सकिन्छ आफ्नो शरीरले धान्छ भने केही पनि नखाइकन व्रत बस्ने निलाएर व्रत बस्ने सकिँदैन फलाएर व्रत बस्ने त्यो पनि सकिँदैन भने अब रोटीहरू आफूले के सकिन्छ त्यो फलाएर गरेर गर्ने त्यो पनि सकिँदैन भने प्रसादी भनेको प्रसादी खाएर पनि व्रत गर्ने तर कसैको निम्न चर्चा नगर्नु त्यही हो व्रत व्रत भनेको छ फलानुको फलानु जस्तो यस्तो ढिस्काउने जस्तो त्यसरी निम्न चर्चा गर्ने व्रत हुँदैन जस्तो विदेशीले पनि फास्टिङ भन्छ पन्ध्र दिनमा एक दिन खाँदैनन् विदेशीको फास्टिङ यतापट्टि हाम्रो धर्ममा पनि वैज्ञानिक धर्म हाम्रो हिन्दू धर्म पनि वैज्ञानिक भएको हुनाले पन्ध्र दिनमा एकचोटि एकादशी आउँछ यतापट्टि हेर्नुहोस् एकादशीको व्रत अनुष्ठान गर्नुहोस् तपाईँको यतापट्टि विदेशीको फास्टिङ पनि भयो अनि यो शरीर पनि खाँदा खाँदा इन्जामहरू जाम हुन्छ वैज्ञानिक दृष्टिकोणले पनि यसलाई चाहिँ व्रत बस्नु राम्रो पनि राम्रो मानिन्छ यतापट्टि खाँदा खाँदा के हुन्छ शरीर इन्जामहरू जाम हुन्छ अनि एक दिन आनन्दसँग बस्नुहोस् तपाईँका सारा इन्जामहरू खोलिने गर्दछन् तपाईँमा फुर्ती जागा हुन्छ चङ्गा प्राप्त हुन्छ शरीरमा आलस्यता हटेर जान्छ अनि शरीरमा रोमाञ्च प्राप्त हुन्छ त्यही भएर व्रत बस्नु धेरै धार्मिक दृष्टिले पनि राम्रो भयो वैज्ञानिक दृष्टिले पनि राम्रो भयो सकिन्छ मैले अघि भने निलार व्रत बस्ने सकिँदैन भने फलार व्रत बस्ने त्यसरी बस्नाले धेरै फाइदा धर्मको कुरा गरिरहँदा आजभोलि धर्म पनि भड्किलो बन्दै गएको हो कि जस्तो लाग्छ हामीले भजन कीर्तनहरू यताउता सुन्दा पनि होइन अलिकति भड्किलो पाराको भयो जस्तो लाग्दैन यहाँलाई अब भड्किलो पाराले भन्दा युवा पिँढीको रोजाइ कस्तो छ अब त्यो आजकल अब
गुरुहरूले पनि प्रवचन गर्ने अथवा धार्मिक कार्यक्रम गर्दाखेरि कस्तो अब समाजको कस्तो रोजाइ छ, युवा पिँढीको कस्तो रोजाइ छ, र युवा पिँढीहरू छन् भने उहाँहरूलाई त्यही अनुसारको दिनुपर्ने हुन्छ आदि छ। अब अलि पाका पाकाहरू आउनुभएको छ भने त्यही अनुसार दिनुपर्दछ, त्यो भड्किलो भन्दा रुचि अनुसारको जस्तो श्रोताहरूको चाहना हुन्छ त्यही अनुसार दिन सक्नुपर्छ, नत्र यो त उहाँ त नजान्ने यस्तो पनि हुने गर्दछ। त्यही भएर अब यो के हुन्छ भन्दा यो समाजमा पच्छ कस्तो पचाउँछ आजका युवाहरूले, बुढाहरूले कस्तो पचाउनुहुन्छ लिनुहुन्छ त्यही अनुसार दिन सक्नुपर्छ। त्यस्तो भड्किलो हाम्रो धर्म छैन, यो नभए त्यो, त्यो नभए केही छैन, बाटाहरू विभिन्न किसिम दानै गर्नुपर्छ भन्ने पनि छैन, उनी गर्नु धेरै भड्किलो भजन गर्नुपर्छ भन्ने पनि राम नाम जपेर आनन्दसँग भगवान्को नाम जपेर घरमै बस्न पनि सक्नुहुन्छ। दान भनेको आफूले सके गच्छ अनुसारको दान हुन्छ, हेर्नुहोस् त्यसरी पनि गर्न सकिन्छ। राम्रोसँग कथा सुन्यो भने अथवा भगवान्को राम्रोसँग प्यार र भगवान्को भजन गर्यो भने त्यसले दान पुण्यको फल प्राप्त गर्छ। पहिला जसरी हाम्रो हिन्दू धर्ममा मानिन्थ्यो होइन, पहिला र अहिलेमा केही भिन्नता पाउनु भएको छ? पहिला चाहिँ अलिक कठोर थियो, पहिला अलिक कठोर थियो, नियम पनि आचरण पनि त्यति कठोर थियो। यहाँले हेर्नु होला सालको पातमा खाने गर्दथे सुरुमा, अनि त्यहाँबाट आयो अलिक गिलासहरू भाँडाकुँडाहरू बर्तनहरू भाँडाकुँडाहरू आयो, खाना बनाउँदा पनि कपडा चाहिँ कपडा खोलेर, त्यो पनि वैज्ञानिक छ, त्यो म हजुरलाई भन्नु होला, त्यो पनि वैज्ञानिक छ। खाना खाने पनि पहिला के थियो, छोरी मान्छेले लास्टमा खाने, अनि छोप्ने सरी यो टाउको छोप्नु पर्ने पहिले पहिले हेर, त्यो छैन अहिले, परिवर्तन हुँदै हुँदै आएको छ नि, एकदम परिवर्तन आइरहेको छ। अनि अहिले सँगसँगै केटा मान्छे र छोरी मान्छे ना युवा युवा र छोरी मान्छे सँगसँगै खानुहुन्छ। पहिला पहिला के हुन्थ्यो, छोरी मान्छेले लास्टमा खाने थियो, हेर्नुहोस् अहिले त, अहिले त समान छ नि, अहिले धेरै समान छ। त्यही भएर पहिला अलिक कठोर थियो, अहिले त अलिक सजिलो बनाएको छ। यो सजिलो भएको हुनाले पनि अहिले मान्छेलाई के भएको, विकृति विसङ्गीत हाबी गर्न खोजेको हो कि जस्तो पनि भएको छ अहिले हेर्नु होला। धर्मनिरपेक्ष राष्ट्र बनाइसकेपछि होइन, अहिले त हाम्रो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र छ, यो भइसकेपछि हाम्रो धर्मलाई के असर परेको जस्तो? धर्मनिरपेक्ष भएकोले धेरै असर परेको छ, हेर्नुहोस् हाम्रो धर्म त अहिले लादिएको छ, सबैले हाम्रो धर्ममा उपेक्षा गरेका छन्। सनातन वैदिक धर्म हो नि हाम्रो, सनातन वैदिक धर्मलाई अहिले सबैले उपेक्षा गर्दछन्, अरू अरू धर्मले प्रशय पाएको छ, तर हाम्रो धर्म चाहिँ अहिले तल गइरहेको छ। किन भन्दा यो सरकारको पनि दायित्वबाट पन्छिनु, सरकारले पनि उपेक्षा गर्नु, अनि हाम्रा धर्मगुरुहरूले पनि त्यसलाई उजागर गर्न नसक्नु, त्यो पनि त्यो पनि एउटा हो। र युवा पिँढीलाई बुझाउन नसक्नु, जुन युवा पिँढीलाई अहिलेको वैज्ञानिकमा युवा पिँढीलाई विज्ञानसम्म ढाल्न नसक्नु, विज्ञान अनुसार कथा प्रवचन गर्न नसक्नु, त्यो पनि अलिकति रहेको छ। त्यही भएर यस्तो अलिकति अलिक पछाडि परेको जस्तो। युवा धर्मको तत्त्वहरू चाहिँ के छ कि युवा पिँढीलाई हामीले बुझाउन सकौँ हिन्दूहरू भनेको यस्तो हो, यसको फाइदा बेफाइदा यो छ भनेर? युवा पिँढीलाई वैज्ञानिकसम्म चाहन्छन्, युवा पिँढीले त्यही भएर विज्ञानसम्म चाहने भएको हुनाले हाम्रो धर्ममा यो यो गर्नुपर्दछ है। जस्तो टुप्पी पाल्ने हेर्नुहोला, यहाँहरूले टुप्पी पाल्ने भनेको किन पाल्ने, यसको वैज्ञानिक महत्त्व के हो? उनीहरू आजकल युवा पिँढीले विज्ञानसम्म खोज्छ, विज्ञानसम्म खोज्ने भएको हुनाले टुप्पी पाल्ने किन भन्दा अब धार्मिक फाइदा के भयो, टुप्पीले गर्दाखेरि यो शरीरमा विकिरण आउँछ, सूर्यबाट विकिरण पनि आउँछ, अल्ट्राभायो रे भन्छ त्यसलाई, त्यो अल्ट्राभायो रेलाई जहाँबाट विकिरण आउँछ त्यसलाई फर्काउने काम गर्दछ टुप्पीले, यतापट्टि धार्मिक फाइदा पनि हो। अर्को के भयो, यो टुप्पीले के गर्दछ, कर्मिक लिङ्क भन्छ, भगवान्सँग डाइरेक्ट सम्बन्ध राख्छ यसले। पहिला पहिला टिभी हेर्दाखेरि एन्टिना मात्र राख्नु पर्दथ्यो यहाँ हेरेर, अहिले केबुल सेबुल केही थिएन, आजकल केबुल सेबुल सबै भयो, यो एन्टिनाको काम के गर्छ, टुप्पीले गर्दछ। त्यही भएर टुप्पी पाल्ने वैज्ञानिक छ। अब यतापट्टि जनाइ लगाउनु हेर्नु होला, यज्ञ पवित्र धारण गर्ने त्यो पनि वैज्ञानिक विज्ञानसम्म छ। किन भन्दा धार्मिक फाइदा, भगवान् रामचन्द्रले जनाइ लगाउनु भएको थियो, परशुरामले जनाइ लगाउनु भएको थियो, कृष्ण भगवान्ले जनाइ लगाउनु भएको थियो, हामीले लगाउनु पर्दा जनाईमा के हुन्छ, 3.5 गरेर देवी देवता जनाईको शिखामा आएर बस्नुहुन्छ। अब वैज्ञानिक फाइदा पनि भनौँ, जनाइ लगाएर टोइलेटमा गएर कानमा जनाइ हाल्यो भने के हुन्छ यहाँहरूलाई, कहिले पनि हार्ट एट्याक टोइलेटमा बस्दा बस्दै मान्छे हार्ट एट्याक भएर गएको हामी सुन्छौँ नि। अहिले त गुरु जनाइ लगाउने चलन त धेरै युवा पुस्तामा त हटिसक्यो, त्यही भएर बुझाएको कमी, तत्त्वको बुझाएको कमीको त कमी किन लगाउनु पर्दछ भन्दा, घाउ खटिरो पनि त्यो जनाइको जनाइको रग हेट्यो भने घाउ खटिरो पनि निको हुन्छ। यतापट्टि जनाइ खटिरो यहाँलाई कसैलाई आयो भने त्यो जनाइको सिका पोलेर लगाइदिनुहोस्, जनाइ खटिरा निको हुन्छ।
अनि अर्को मैले भने अघि जोड्दै थिएँ प्रसङ्ग जोड्दै थिएँ, कानमा जाने हाले टोयले जानुभयो भने कानमा एउटा के हुन्छ मुटुसँग जोडिएको एउटा नसा हुन्छ, त्यो नसासँग त्यसले सम्बन्ध राख्दछ र कानको रगटाई त्यसले हुन्छ, त्यसरी हुन्छ जनै उनलाई अनि त्यसलाई के हुन्छ हजुरले भन्नुभयो होइन जुन कानमा लाउँदाखेरि चाहिँ घाउ खटेर निको हुन्छ कानमा राख्दाखेरि होइन कि कानमा राख्यो भने चाहिँ हत्या अट्याक हुँदैन के आधारले त्यो केही छ वैज्ञानिक कारण एकदम मुटुको धमनी र कानमा एउटा नसा जोडिएको हुन्छ अनि हामी टोयले मोहनबाट टोयले गर्दा छ नि मोहन गर्दा त त्यो नसा भाइब्रेट हुँदैन अनि कान पुरा बाँध्दाखेरि त्यो हाम्रो धमनी त्यो मुटुको धमनीसँग भाइब्रेट हुन्छ अनि भाइब्रेट हुँदा तरङ्ग हुन्छ अनि त्यसको हट्याटा गर्नु पाउँदैन त्यही भएर कानमा जनाइ लगाउनु। हजुर हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा हाम्रो हिन्दू धर्मलाई बचाउन के गर्नुपर्छ जस्तो लाग्छ? हिन्दू धर्मलाई बचाउनको लागि सम्पूर्ण युवा पिँढीहरू अगाडि लाग्नु पर्दछ। अब युवा नजागेसम्म हाम्रो धर्म जाग्दैन, त्यही भएर आउनुहोस् युवा पिँढी हामी हातेमालो गरौँ, सबै हातेमालो गरेर एक आपसमा यो देशलाई समृद्धि देश, उन्नत देश, समुन्नत देश र धार्मिक सहिष्णुताको देश र नेपाललाई वैदिक सनातन हिन्दूहरूको देश भनेर राख्नको लागि अब संसारका मानिसहरू के चाहन्छन् हाम्रो धर्मलाई सबैले मान्न चाहन्छन्, त्यही भएर आउनुहोस् युवा पिँढीहरू पनि हाम्रो धर्मलाई जोगाउनको लागि हातेमाला गरौँ अनि बुढाबुढीहरू आमा दिदीबहिनीहरू सारा एकजुट भएर हाम्रो धर्मलाई जगाउँ उठाउँ र राष्ट्रलाई समुन्नत पुऱ्याउँ। यो धर्मले नै राष्ट्र समुन्नत हुन्छ, त्यही भएर धर्मलाई कहिले पनि उजागर नगर्नु होला, माथि उठाउनको लागि सबै हातेमाला अगाडि बढ्नु होला, यही म चाहन गर्दछु र सबैलाई यही आगे र निवेदन पनि म यही गर्दछु। हस्, यहाँको अमूल्य समय र हामीलाई धेरै कुरा जानकारी गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद मलाई प्राइम टिभीमा बोलाएर आफ्नो यो भावना मुखरित गर्ने यो अनुमति दिनुभयो, यहाँलाई धेरै मुटु मुटु धन्यवाद। दर्शकबिन, आजका लागि प्राइम डिबेटको समय सकिएको छ। आज हामीले धर्मको विषयमा र माघे सङ्क्रान्तिका विशेषताका विषयमा हाम्रा गुरुबाट हामीले केही जानकारी यहाँलाई गरायौँ। भोलि फेरि यसै समयमा प्राइम डिबेटका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा हुन्छु, नमस्कार।